imagecover.com. प्रधानमन्त्री केपी शर्मा ओलीकी पहलमा गत साउनमा डाक्टर गोविन्द केसीसँग चिकित्सा शिक्षा विधेयकमा राख्ने विषयवस्तुमा सहमति भएको थियो। तर चिकित्सा शिक्षा विधेयक कानून बन्ने बेलासम्म आइपुग्दा सहमति विपरीतका विषयवस्तु पनि राखिएको भन्दै डाक्टर केसी 16 पटक अनसनमा हुनुहुन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विरोधका बावजुद विधेयक पारित भएको छ। अब यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पुगेको छ। सरकारको जबरजस्तीपछि झन चिडिनु भएका अनसनरत डाक्टर केसी अझै पनि आफ्नो मागमा टसमस हुनुहुन्न। उता प्रतिपक्षी दलले निरन्तर संसद अवरोध कायमै राखेको छ। यस्तो अवस्थामा यो परिघटनाको निकासका लागि आशाको अन्तिम केन्द्र राष्ट्रपति मात्र बन्नु भएको छ। राष्ट्रिय सरोकारको विषय बनिसकेको यो मुद्दामा राष्ट्रपतिले अब संसदले पारित गरेको विधेयक सिधै प्रमाणीकरण गरिदिनुहुन्छ वा केही समय रोकेर सहमतिको पहल गर्नुहुन्छ, यो सर्वत्र चासोको विषय बनेको छ। कतिपय अवस्थामा राष्ट्रपतिले यस्ता विधेयक संसदलाई नै फिर्ता गरेर पुनर्विचार गर भन्न सक्ने संवैधानिक प्रावधान पनि छ। यस्तो प्रयोग गणतन्त्र आएपछि पनि पटक पटक भएका छन्। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवका तत्कालीन संवैधानिक सल्लाहकार संविधानविद डाक्टर सूर्य ढुङ्गेल यति ठूलो राष्ट्रिय चासोको मुद्दामा राष्ट्रपतिले विधेयक पुनर्विचारका लागि संसदमा पठाउने वा सहमतिका लागि केही दिन रोक्न सक्ने बताउनुहुन्छ। राजनीतिक दल लगायत सम्बन्धित सबै पक्षले डाक्टर केसीको जीवन रक्षाका लागि पहल गर्न र सबै पक्षबीच सहमति जुटाएर मात्र विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई औपचारिक रूपमा आग्रह गर्नु उत्तम हुने उहाँको तर्क छ। संसदबाट बहुमतले पारित विधेयक फिर्ता पठाउन वा रोक्न राष्ट्रपतिलाई त्यति सजिलो भने छैन। बहुमतले पारित विधेयक रोक्दा संसदीय प्रणाली तथा सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने भएकाले राष्ट्रपतिले विधेयक सोझे प्रमाणीकरण गर्न पनि सक्ने संविधानविद ढुङ्गेलको भनाइ छ। तर यो संसदीय सर्वोच्चता र बहुमत अल्पमत भन्दा पनि मानवीयता र जवाफदेहिताको संवेदनशील विषय भएकाले राष्ट्रपतिको व्यक्तिगत निर्णय र सोचाइमा भर पर्ने बताउनुहुन्छ उहाँ। संवैधानिक प्रावधान बमोजिम संसदमा बहुमत पाएर राष्ट्रपतिमा निर्वाचित भएको भए पनि राष्ट्रपति जति सत्ता पक्षको हो त्यति नै विपक्षको पनि हो, जति सरकारको हो त्यति नै एक आम नागरिकको पनि हो। राष्ट्रपति देश संविधान र जनताको संरक्षक भएकाले उहाँ अन्तिम आशाको केन्द्र पनि हो। त्यसकारण डाक्टर केसीको जीवन बचाउन र चिकित्सा शिक्षामा माफियाको चलखेल हुन नदी गरीब र निसहायले पनि शिक्षा लिन र उपचार गर्न पाउने व्यवस्था गर्न अब राष्ट्रपतिले नै गम्भीर भएर सर्वस्वीकार्य समाधान खोज्नु जरुरी छ। केही नभए पनि सरकारलाई डाक्टर केसीसँग तत्काल संवाद थाल्न लगाएर त्यतिन्जेल विधेयक प्रमाणीकरण नगरेर रोक्न त उहाँ सक्नुहुन्छ नै। बल अब राष्ट्रपतिकै कोर्टमा। इमेज समाचारका लागि क्यामेरामा नवीन स्थापितका साथ सरोज अधिकारी काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।